Welcome to Udhamsil Nepal. नमस्ते सबैमा। हजुरहरूलाई थाहा नै होला हामी सधैँ नयाँ मेसिन लिएर आउने गर्छौं। हो त्यस्तै आज फेरि एउटा नयाँ भिडियो लिएर आएका छौं। हजुरहरूले टाइटल र थम्बनेल पनि देखेर थाहा पाइसक्नुभयो होला। आज हामीले नयाँ टेक्नोलोजीको भ्याक्युम प्याकिङ मेसिन लिएर आएका छौं। नयाँ टेक्नोलोजी र नयाँ जेनेरेसन अनुसार हामी पनि बिस्तारै अघि बढिरहेका छौं र बढ्न पनि जरुरी छ। त्यसैले आज हामीले नयाँ टेक्नोलोजीको भ्याक्युम प्याकिङ मेसिन लिएर आएका छौं। यस मेसिनबाट प्याकिङ गरेको सामान छिट्टै नबिग्रिने भएकाले यस मेसिनको डिमान्ड निकै बढिरहेको छ। हामीले यो भन्दा पहिला नाइट्रोजन प्याकिङ मेसिन लिएर आएका थियौं। त्यस मेसिनमा हामीले हावा भरेर प्याक गर्थ्यौं भने यस हाम्रो भ्याक्युम प्याकिङ मेसिनमा चाहिँ हावा निकालेर प्याक गर्ने गर्छौं। यसो गर्दा जुन हावाले गर्दा हाम्रो भित्रको मटेरियल्स बिग्रने चान्स थियो भने अब त्यो एकदमै कम हुने गर्छ, किनकि यस मेसिनले भित्रको हावा सबै निकालेर प्याक गर्ने भएकाले हाम्रो भित्रको मटेरियल्स पनि बिग्रने चान्स कम हुने गर्छ। यसको लागि हामीले केही गर्नु पर्दैन। हामीले के प्याक गर्ने हो, त्यो सामान सानो प्लास्टिकमा हालेर यस मेसिनको माथिल्लो भागमा यसरी राख्छौं र मेसिनले आफै प्याक गर्छ। हेर्नुस् त कति सजिलैसँग प्याक भयो। यस्तै बिजनेस आइडियाज तथा सम्पूर्ण मेसिनरी सम्बन्धी जानकारीको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। पहिला त मैले युट्युबबाट हेर्दाखेरि के हुने हो कसो हुने हो भन्ने लागिरहेको थियो र हिम्मतका साथ हामीले मेसिन पनि मगाइयो र यहाँ ल्याएपछि यो मेसिन प्रयोग गरेर हेर्दाखेरि ग्राहकहरू पनि सन्तुष्टि भएर मलाई पनि असाध्यै सन्तुष्टि छ, लाभदायक छ। दराज जस्तो चटक्क परेको बनाएको छ अनि हेर्नलाई पनि राम्रो अनि सुरक्षित पनि छ। अब त्यो आँटा चक्कीको उसमा एउटा फिता पनि प्रयोग नगरिकन बनाएको छ।